पुस्तान्तरणकी पुरातन शक्तिकै निरन्तरता काङ्ग्रेस महाधिवेशन विशेषमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको अहिले मत परिणामहरू सार्वजनिक भइरहेका छन् र पदाधिकारीमा र केन्द्रीय सदस्यमा अब नयाँ नेतृत्व स्थापित हुँदै गरेका अथवा केही नेताहरू स्थापित अथवा उदय हुँदै गरेको अवस्था छ। अब नेपाली कङ्ग्रेसले यो नेतृत्वबाट उसको विचारलाई, उसको नीतिलाई कसरी खार्ने काम गर्छ र त्यो नीति, त्यो विचारले समग्र राष्ट्रिय राजनीतिमा कस्तो खालको प्रभाव पर्ला त, यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र भण्डारी। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद सुशील सर। अब अहिले नेपाली कङ्ग्रेसको महाधिवेशनको आलोकमा समग्र नेपालको राजनीतिलाई हेर्दा यहाँले के पाउनुहुन्छ? म दुई तीनवटा कुरा पाउँछु। पहिलो कुरा त जुन किसिमको खर्च भयो त्यसको पारदर्शिता भएन। पार्टीका महाधिवेशनहरूले मुलुकलाई राजनीतिक एउटा ट्रान्सपेरेन्सी, पारदर्शिता दिनुपर्ने कुरा गर्न सकेनन्। एउटा त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ काङ्ग्रेसको सिद्धान्त के हो, विचार के हो, यसका आदर्श, मूल्य र मान्यता के हुन्, ती कति स्खलित भएका छन्, कति ती मजबुत भएका छन्, त्यसको समीक्षा गरेर काङ्ग्रेसलाई एउटा डिरेक्सन दिने महाधिवेशनको रूपमा यो महाधिवेशन हुनुपर्थ्यो। त्यसको त भ्याइएन रे नि त। त्यो विषयमा प्रवेशै हुन सक्यो। अनि समयले अभाव भयो, भ्याइएन भन्ने कुरो छ। अनि अहिले तपाईँले नीतिको कुरो गर्दा त उहाँहरूको नीति बिपीले बनाइदिइहाल्नुभयो, बिपी कोइरालाले। हजुर। अनि त्यो नीति उहाँले ब्यानरमा राख्नु भएको छ, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्नुहुन्छ। यदि भए पुगिहाल्छ भन्ने उहाँहरूको तर्क हुने सुन्ने गर्छौँ हामी। हजुरको गजब राम्रो कुरा आयो। उहाँहरू राष्ट्रियताको मामलामा पनि चुक्नु भएको छ। किनभने एउटै मात्रै इक्जाम्पल दिउँ, लिपुलेक, कालापानी र लिम्पियाधुराको विषय चाहिँ त्यसलाई एउटा विवादास्पद विषय भन्दा नि मुलुकले त्यसलाई हेर्नै नपर्ने विषयको रूपमा गठबन्धनले, होइन, व्यक्तिगत फाइदामा राष्ट्रियता चुक्नु नै उहाँहरूको राष्ट्रियता होइन। एक्ज्याक्टली। अब प्रजातन्त्रको कुरा गर्दाखेरि बिपीले प्रजातन्त्रको जुन व्याख्या गरेका थिए त्यो आज उहाँहरूले अवलम्बन गर्नुभएको छैन। ठालुतन्त्र नै प्रजातन्त्र। एक्ज्याक्टली। राष्ट्रियता, प्रजातन्त्र र अर्को के समाजवाद। समाजवादमा त उहाँहरू पनि छैन जस्तो मलाई लाग्छ। किनकि सिम्पल हेरौँ, आज जसरी मुलुकलाई जुन किसिमको नेपाल एउटा क्यापिटलिस्ट सोसाइटी भएको छ, अमेरिकन सोसाइटीभन्दा पनि नेपाल बेसी क्यापिटलिस्ट छ। यसको मोड अफ प्रोडक्सनलाई हेऱ्यो भने, यसको इकोनोमिक प्याटर्नलाई हेऱ्यो भने त्यो देखिन्छ। त्यसैले नेपाली काङ्ग्रेस त्यो ब्यानरमा त रह्यो होला, तर व्यवहारमा ती तिनटै कुरा रहेनन्। होइन, राष्ट्रिय उद्योग धन्दाहरूलाई निजीकरण गरेर, होइन, अनि खुला बजारको नाममा उत्ताउलो बजार तन्त्रलाई भित्र्याइदिउन नै समाजवाद रहेछ भनेर व्यवहारमा देखायो कङ्ग्रेसले। राइट। त्यो बाहेक के गर्यो? राइट। जस्तो 40-42वटा उद्योग त समाप्त पार्यो। यस्ता थुप्रै इक्जाम्पलहरू छन्। राज्यले व्यापार गर्ने होइन भन्ने नीति छ नि त उहाँहरूको, त्यही नै हो समाजवाद। होइन, राज्यले व्यापार गर्ने होइन, तर दुई तीन किसिमका राज्यहरू हुन्छन्। एउटा 1997मा वर्ल्ड ब्याङ्कले एउटा रिपोर्ट लिएर आयो, त्यसले इफेक्टिभ स्टेट भन्ने। प्रभावकारी राज्य। कस्तो राज्य चाहिँ प्रभावकारी हुन्छ? कम्प्लिटली मार्केट ड्रिभन राज्य पनि प्रभावकारी हुँदैन। कम्प्लिटली सोसलिस्ट प्याटर्नको स्टेट कन्ट्रोल पनि प्रभावकारी हुँदैन। यसको मिड वेमा जाँदाखेरि नै त्यो प्रभावकारी हुन्छ भन्ने लिएर त्यो धेरै पुरानो रिपोर्ट भए पनि ज्यादै राम्रो रिपोर्ट छ। त्यो संविधानमा त आयो नि त नेपालको नि, होइन? मिश्रित अर्थव्यवस्था, 3 खम्बे अर्थनीति, समाजवाद उन्मुख अर्थतन्त्र। राइट। यति भन्दै पुग्दैन। अब प्रत्येक दलले फरक भनिराख्नै परेन नि। यति भन्दै पुग्छ, होइन? कागजमा लेख्दै पुग्यो नि। हो। आम नेपाली नागरिकहरूलाई हामीले संविधान बनाउँदा यस्तो बनाइदिएका छौँ। अनि देउबाजीले बोल्दाखेरि उहाँले प्रजातन्त्रको कुरा गरिहाल्नुहुन्छ, अझ लोकतन्त्र भन्ने छ। लोकतन्त्र भन्नुहुन्छ। खालि हामीले शब्दमा कुराहरूलाई राख्यौँ, लोकतन्त्रलाई पनि शब्दमा सीमित गऱ्यौँ, त्यसलाई यथार्थमा जान दिएनौँ। मैले काङ्ग्रेसको महाधिवेशनका दुईवटा पक्ष भने, एउटा ट्रान्सपेरेन्सी, फाइनेन्सको कुरा, पारदर्शिताको कुरा, दोस्रो कुरा चाहिँ सिद्धान्त, आदर्शका कुराहरू, र तेस्रो कुरा चाहिँ मलाई सबैभन्दा खड्किएको शेरबहादुरजी र अरू 4जना गर्दा जम्मा 5जनाको बिचमा सभापतिको लागि निर्वाचन भएको थियो र अरू 4जनाले के अभिव्यक्ति दिनुभएको थियो सार्वजनिक रूपमा भने, देउबाजी चाहिँ पुरानो पुस्ता हो, देउबाजीबाट अब नेपाली काङ्ग्रेस चल्न सक्दैन, उहाँको विकल्प चाहिन्छ। त्यसैले हामी 4जना मध्ये जसले अधिकतम मत ल्याउँछ
सेकेन्ड राउन्डमा उसलाई नै हामी समर्थन गरेर जान्छौँ भन्ने प्रकाशमानजीको पनि त्यही थियो, विमलेन्द्र निधिजीको पनि त्यही थियो। तर जब रिजल्ट आयो, रिजल्ट आउन साथ विमलेन्द्र निधिजी र प्रकाशमानजी यु टर्न गर्नुभयो र देउबाजीलाई समर्थन गर्न पुग्नुभयो। त्यो पनि पब्लिकली वक्तव्य निकालेर घोषणा गरेर मात्रै माग्नुभयो। यसले के देखाउँछ भने नेपाली काङ्ग्रेसभित्र आस्थाको राजनीति, प्रतिज्ञाको राजनीति, नयाँ पुस्ता चाहिने राजनीति रहेन रहेछ। यो त काङ्ग्रेसको मात्रै समस्या हो र? अरूमा पनि त्यस्तै छ। काङ्ग्रेसदेखि लिएर नेपालका लागि नेपालीका तपाईँ वरिष्ठ उपाध्यक्ष त्यहाँसम्मको हो नि यो चरित्र त। ठिक, एकदमै ठिक हो, एकदमै ठिक हो। हामी कोही यसमा काङ्ग्रेसलाई मात्रै दोष नदिउँ न। हामी कोही पनि अछुतो छैनौँ, खालि कम बेसीको कुरा मात्रै होला होइन। हामी अलिक नयाँ छौँ, त्यसैले हामीमा त्यो रोग आइपुगेको छैन होला, अथवा त्यो रोगबाटै सुरुवात भयो नि हुनसक्छ पार्टी, हुनसक्छ। त्यसको त समीक्षा गरौँला। अहिले हामी समीक्षाको क्रममा आइसक्दैन, किन सानो पार्टी छ, धेरै प्रभावकारी पनि छैन। भोलि भयो भने समीक्षा गरौँला। त्यसैले शेखर कोइरालाजीले जुन किसिमको एउटा अडान राख्नुभयो, जुन किसिमको नेतृत्व प्रस्तुत गर्नुभयो, म उहाँको पार्टीको व्यक्ति नभए पनि म त्यो सराहना गर्छु। किनकि त्यसभन्दा अगाडि एउटा प्रश्न तपाईँले भन्नुभयो नि, प्रकाशमानजी र विमलेन्द्र निधिले अघिल्लो रातसम्म देउबाजीको निरन्तरता भनेको काङ्ग्रेस सिद्ध्याउनु हो, प्रजा परिषद बन्नु हो, कुनै पनि हालतमा हामी विकल्प खोज्छौँ अगाडि दिनसम्म भन्ने, भोलिपल्ट उहाँलाई निरन्तरता दिनुपर्छ भन्दै गर्दाखेरि यहाँ प्रश्न उठ्छ के। त्यो प्रश्न न नेपालको मिडियाले सोधेको छ, न नागरिक समाज र बुद्धिजीवीहरूले त्यसमा मन्थन गरेका छन्। यो कस्तो राजनीतिक संस्कार र संस्कृति हो हाम्रो? यसलाई जे भन्दा पनि उनी त्यो भनेका दाबीलाई पुष्टि गर्ने आधार, तथ्य, तर्क, प्रमाण दिनु नपर्ने, के कारणले एकै रातमा उहाँ विकल्प उहाँको खोज्न परेको हो, के आधारमा भोलिपल्टै उहाँ विकल्प रहित बन्नु हो भन्ने कुरो भनिदिनु पर्दैन? हो, राजनीतिमा जे कुरा बोलिन्छ, जुन अभिव्यक्ति दिइन्छ, त्यसमा अडिग रहनुपर्छ। त्यसमा अडिग नहुनुको अर्थ के हो भने त्यसलाई सफ्ट ल्याङ्ग्वेजमा भन्दा प्र्याग्मेटिजम भन्छ, स्ट्रङ ल्याङ्ग्वेजमा भन्दाखेरि त्यो अवसरवाद हो, अपर्चुनिजम। अब मैले सफ्ट ल्याङ्ग्वेज प्रयोग गरेँ भने उहाँहरूमा प्र्याग्मेटिजम देखियो, व्यवहारवादी, जे गर्दा आफूलाई फाइदा हुन्छ त्यो गर्ने। अब चर्को राजनीतिक रूपमा भन्ने भने त्यो अवसरवाद हो। त्यसैले नेपाली काङ्ग्रेसले यसले के देखायो भने विमलेन्द्र निधिजी र प्रकाशमानजी मलाई लाग्थ्यो दुइटै राम्रो क्यान्डिडेट हुन् भन्ने मलाई लागेको थियो। तर मतदाताले के बुझाइरहेछन्, उहाँहरूको जति कम मत आयो नि त्यसले उहाँहरूको जुन अवसरवादी चरित्र छ त्यो कुरा चाहिँ भोटर्सहरूले बुझाइरहेछन्। त्यसैले उहाँहरूलाई वास्तवमा पिनलाइज गरेकै हुन्। त्यति थोरै मत विमलेन्द्र निधिजी र प्रकाशमानजीको आउँछ भन्ने मलाई लागेको थिएन। प्रकाशमानजीको त्यत्रो गणेशमानजीको लेगेसी छ, विमलेन्द्र निधिजीको पनि त्यत्रो ठुलो निधिजीको त्यत्रो लेगेसी छ र यस्तो ठुलो लेगेसी भएका व्यक्तिहरू र त्यति महत्त्वपूर्ण एउटा एम्बिसन राखेर एउटा कम्युनिटीलाई प्रतिनिधित्व गर्ने व्यक्तिहरू आउँदाखेरि शेरबहादुरजीलाई धेरै गाह्रो पर्छ भन्ने मलाई लागेको थियो। तर उहाँहरूले जुन किसिमको न्यून मत ल्याउनु भयो त्यसले के देखाउँछ भने उहाँहरूमा रहेको अवसरवाद चाहिँ मतदाताले बुझेका रहेछन्। तर काङ्ग्रेसले फेरि शेरबहादुरजीलाई जसरी उहाँहरूको कारणले ल्याएर रामचन्द्रजीले पनि अन्ततः फेरि शेरबहादुरजीलाई नै सपोर्ट गर्नुभयो। रामचन्द्रजी जो शेरबहादुरजीको विकल्प खोज्न त्यसरी लाग्नुभयो र अन्ततः आएर फेरि शेरबहादुरजीलाई नै समर्थन गर्नुभयो। यसले के देखाउँछ भने सिटौलाजी त शेरबहादुरजीकै पक्षमै लाग्नुभयो। अनि यसले के देखाउँछ तपाईँ भन्दै गर्दा के देखियो भने हामीले देखेका चाहिँ के आफू होइन भने जो भएन हुन्छ, मै भए पनि हुन्छ, होइन भने मलाई फाइदा गर्ने जो भए पनि हुन्छ, राष्ट्र दल भने त्यो तफसिलका विषय भने देखियो होइन यो। अनि यसले जो भए पनि होइन, जसो कारणले मैले फाइदा पाउन सक्छु त्यो भए हुन्छ। किनकि शेखर कोइराला धेरै पैसा भएका या पैसा बाँड्न सक्ने पावरमा भएका व्यक्ति होइनन्। शेरबहादुर देउबाजी पैसा पनि भएका, पावरमा पनि भएका, हिजो पनि सांसद खरिद बिक्रीमा लागेका, अब आज के गरे त्यो त भोलि तथ्यहरू आउलान्। पैसा भएका भन्दा नि पैसा बाँड्न पनि सक्ने हुन्छ, भएन मात्र त भएन नि होइन, पैसा त बाँड्नु पऱ्यो नि, यो त होइन अनि फाइदा हुन्छ। यसले के देखिन्छ भने शेखर कोइरालाजीले मोरललेस उहाँले आस्थाको राजनीति गर्नुभयो, तर नेपाली काङ्ग्रेसभित्रको भोटर्सहरूले आस्थाको राजनीतिलाई पत्याएनन्। होइन, अहिले युवा पुस्तामा आइरहेका गगन थापा, विश्वप्रकाश शर्मा, धनराज गुरुङहरूको यो आस्थाको राजनीतिको बिम्ब होइन उहाँहरू। उहाँले त पैसा खर्च गरेर त निर्वाचन जितेनन् होला, नयाँ पुस्ता जसले आइरहेको छ नि अहिले। धनराज गुरुङकै कुरा गर्दा झन्नै उहाँले हारिसक्नु भएको थियो होइन, 2 मध्ये आफै गएर उहाँले त्यहाँ हेर्नुभएछ, 5 मत गनिसकेपछि होइन
त्यसपछि 4 मत गरिसकेपछि एउटा धर्को तानेर 5 मत गर्नुपर्ने ठाउँमा 5वटा मत गनिसकेपछि अर्को धर्क 6 भनेको घट्दै घट्दै गइरहेको रहेछ उहाँको मतको पत्ता लगाउनु भयो र 2 मतले जित्न सफल हुनुभयो भनेपछि उहाँले झनै प्राविधिक रूपमा चुनाव हारिसक्नु भएको थियो। उहाँहरू आउँदै गर्दाखेरि के सङ्केत गर्यो त त्यसो भए नेपाली काङ्ग्रेसमा? धेरै राम्रो प्रश्न। म धनराजजी विश्वप्रकाशजीलाई व्यक्तिगत रूपमा चिन्दिनँ, म गगनजीलाई व्यक्तिगत रूपमा पनि चिन्छु। धनराजजी मलाई खुब मनपर्ने व्यक्ति हो। उहाँ एउटा कम्युनिटीको प्रतिनिधित्व गर्नुहुन्छ। मैले उहाँको बारेमा जति बुझेको छु उहाँ एउटा निष्कलङ्कित व्यक्ति हो, एउटा शालीन प्रष्ट व्यक्ति हो र काङ्ग्रेसको एउटा नेतृत्वमा एउटा राम्रो व्यक्ति आउनु भएको छ। तर उहाँले कति गर्न सक्नुहुन्छ त्यो चाहिँ एउटा लिटमस टेस्ट। अब उहाँको परीक्षा सुरु भएको छ। विश्वप्रकाशजी मलाई मनपर्ने नेता हो। उहाँको जुन अभिव्यक्ति छ, जसरी उहाँले बोल्नुहुन्छ, जसरी विचारहरू प्रस्तुत गर्नुहुन्छ, एउटा साँच्चै नै आशा लाग्दो व्यक्तित्व हो। तर उहाँले पनि कति डेलिभरी गर्न सक्नुहुन्छ त्यो हेर्न बाँकी छ। अथवा गर्न आवश्यक छ कि छैन? आवश्यक छ कि छैन कसरी ठान्नुहुन्छ? अब गगनजीको बारेमा, गगनजी कतिपय अवस्थामा कतिपय इस्युमा हामी सँगै पनि काम गरेका छौँ। मलाई उहाँको स्पिरिट मनपर्छ। कसरी सँगै काम गर्नुभयो तपाईँ? राजाबाजी जस्तो उहाँ गणतन्त्रको लागि गोविन्द केसीको मुद्दामा हामीले कतिपय अवस्थामा सँगै काम गरेका छौँ। यसर्थमा उहाँको स्पिरिट मलाई मनपर्छ। तर उहाँ पनि धेरै कन्ट्रोभर्सीमा आउनु भएको छ मिडियामा। अब उहाँका कन्ट्रोभर्सीको बारेमा के हुन् त्यो म भन्न सक्छु। उहाँले जवाब दिनु होला। यहाँबाट प्रश्न चाहिँ काङ्ग्रेसमा एक किसिमको पुस्तान्तरण भएको हो त्यसो हो भने? मलाई अझै त्यस्तो लाग्दैन, किनकि यदि धनराज गुरुङजी नेपाली काङ्ग्रेसको सभापति आउनुभएकै पुस्तान्तरण हुन्थ्यो होला, या विश्वप्रकाशजी सभापति हुनुभएको भए पुस्तान्तरण हुन्थ्यो होला। उमेरको कारणले? उमेर मात्रै होइन, त्यो एउटा नीतिमा त कहाँ छलफलै भएन। धनराजीको छुट्टै नीति यो भनेर कसरी भन्न सक्छौँ र गगनजीले चाहिँ बरु उहाँले सामाजिक लोकतन्त्र भन्ने एउटा निष्कलङ्कित व्यक्तित्वको रूपमा। तर उहाँहरू जस्तो व्यक्तिहरू पनि कहाँ चुक्नुभयो भने काङ्ग्रेसको यो अधिवेशन चाहिँ काङ्ग्रेसको लागि एउटा लाइफ लाइन बनाउनु पर्थ्यो। काङ्ग्रेसका भ्यालुजहरू यी हुन्, यी भ्यालुजहरू यहाँ डिरोगेट भए अब यसरी स्थापित गर्नुपर्छ, त्यो कुरा चाहिँ उहाँहरू जस्तो व्यक्तिबाट आउनु पर्थ्यो। तर उहाँहरू पनि त्यसमा चुक्नुभयो। यसबाट के देखिन्छ भने चुनाव जित्नु, शक्तिमा जानु, एउटा पदमा जानुलाई नै उहाँहरूले पनि केन्द्रबिन्दु बनाउनु भयो। होइन, के गर्दा फाइदा हुन्छ त्यो गरिदिने, अनि आफ्नो पार्टीको सत्तामा जाने र सरकारी सत्तामा जाने र अनि गर्नुपर्ने काम चाहिँ तब गर्ने। राइट। यो भइरहेको छ। यसबाट के देखिन्छ भने मैले भन्न खोजेको सिङ्गो राजनीतिको उद्देश्य, राजनीतिको गन्तव्यलाई उहाँहरूले पनि ठिक ठाउँमा ल्याउन सक्नु भएन। आज मुलुकको एउटा ठुलो समस्या के हो भने राजनीतिक गन्तव्यविहीन भयो। र आज के भयो भने महामन्त्री पदमा उम्मेदवार दिनुभएका र तत्कालीन रक्षा मन्त्री मिनेन्द्र रिजालले जुन मत पाउनुभयो त्यसपछि उहाँले के गरिदिनु भयो, रक्षा मन्त्रालय वा मन्त्रीको पदबाट राजीनामा दिनुभयो। होइन, हामी चाहिँ हरेक कुरामा प्रश्न गर्छौँ, स्थापित मान्यतामा त प्रश्न गर्छौँ, यस्ता घटनामा प्रश्न नगर्ने कुरै भएन। हामीलाई के लाग्यो भने उहाँले आफूलाई नैतिकवान साबित गर्नको निमित्त यो घटनालाई दुरुपयोग गरिदिनुभयो। किनभने हामीलाई लागेको कुरो है, प्रश्नको रूपमा हामी सोध्दैछौँ, न काङ्ग्रेसका प्रतिनिधिहरूले उहाँलाई रक्षा मन्त्री बनाएको हो, न काङ्ग्रेसका प्रतिनिधिले मात्रै उहाँलाई संसदमा पठाएको हो, आम मतदाताले संसदमा पठाएको, संसदको सदस्य भएको कारण उहाँ रक्षा मन्त्री हुनुहुन्छ। यो चाहिँ उहाँको यो घटनालाई आफू नैतिकवान बन्नका निमित्त दुरुपयोग गर्नुभयो भन्ने चाहिँ हाम्रो प्रश्न हो। यहाँलाई के लाग्छ? यसलाई आगामी दिनहरूमा देखेला। सरी, मलाई अलिकति ठिकै छ कारणले उहाँले राजीनामा दिनुभयो, त्यो उहाँको नितान्त व्यक्तिगत कुरा हो। मैले त्यसमा होइन नि, यतिखेर त महाधिवेशनको अहिलेको जुन परिणाम आयो त्यसमा आउँदैछु, त्यस कारणले दिनुभयो होला। नितान्त व्यक्तिगत भन्दा पनि राजीनामा उहाँलाई दिन कसैले प्रेसर गरेको होइन त्यो व्यक्ति। तर उहाँले के कारण लेख्नु भएको छ उहाँले त्यहाँ, म आउँदैछु। तर उहाँले के भन्यो भने मैले जुन पदमा मैले एउटा डेमोक्रेटिक प्रोसेसमा निर्वाचनमा गएको थिएँ, मैले त्यहाँ हारिसके पछाडि मैले सरकारकै पदमा बसिरहनु उपयुक्त ठानिनँ भनेर उहाँले भन्नुभएको छ। उहाँले यसलाई एउटा मोरल्ली आफू चाहिँ अपराइट भएको, म चाहिँ एउटा मोरल्ली अपराइट लिडर हुँ भन्ने किसिमले प्रस्तुत गर्नुभयो। अब उहाँ मोरल्ली अपराइट लिडर कति हो कति होइन भन्ने कुरा समयले देखाउला, योभन्दा अगाडि देखिसकिएको छ होइन, उहाँको विगतले देखाउला। तर यदि उहाँले म नैतिकवान नेता हुँ भन्नकै लागि मात्रै राजीनामा दिनुभएको हो भने यो उहाँको लागि प्रत्युत्पादक हुन्छ।
किनकि अहिलेको समाज कस्तो छ भने साना साना घटना र तथ्यलाई पनि विश्लेषण गरेर हेर्ने बुझ्ने समाज भइसकेको छ। होइन, अहिलेसम्म हाम्रो राजनीतिमा देखेको कुरो र त्यति बहसको विषय नभएको कुरो के हो भने आफू सत्तामा जानका निमित्त त्यहाँ के गर्नुपर्छ त्यो गर्ने के आदर्शवादी भइदिनु पर्ने हो कि पैसा भएकोलाई खर्च गरिदिनु पर्ने हो, जोसँग जे छ त्यही गर्ने है। पैसा भएकाहरूले पैसाकै प्रयोग गरेर निर्वाचन जितिरहेका छन् अथवा पार्टी सत्ता अथवा सरकारी सत्तामा गइरहेका छन्। केही पनि छैन भने अघि कुरो हुँदै थियो हाम्रो, कोहीले च्यातेको कोड देखाएर केन्द्रीय सदस्य जिते, कोहीले भोट पैसाबाट जिते होइन। हजुर, कति पहुँचवालाहरू आरक्षण कोटाबाट पनि केन्द्रीय सदस्य लडिरहेका छन्। अहिले जे छ त्यसको अहिले प्रयोग गरेर जसरी हुन्छ सत्तामा जाने, त्यो सरकारी सत्ता होस् अथवा पार्टीको सत्ता होस्। हाम्रो राजनीतिको मूल चरित्र यो रहेछ क्या। नैतिकवान बन्ने अवसर पायो भने देखाइदिइहाल्ने नैतिकवान। वास्तवमा नैतिकवान चाहिँ हुन्न त्यो मान्छे, तर उसले देखाउँछ, भ्रममा पार्छ र त्यही भ्रमबाट सत्तामा उक्लिने बाटो बनाउने रहेछ क्या। यसलाई चाहिँ कसरी बुझ्ने? अनि यहाँले एकदमै राम्रो कुरा राख्नुभयो, म यहाँसँग एकदमै सहमत छु। जस्तो अहिले के थियो भने काङ्ग्रेसको महाधिवेशनले तत्कालै छलफल गर्नुपर्ने एउटा विषय चाहिँ एमसिसीको विषयमा जुन प्रश्न उठिराखेको छ मुलुकमा, त्यो विषय काङ्ग्रेसको महाधिवेशनको छलफलको विषय बन्नु पर्थ्यो र एमसिसीबारे काङ्ग्रेसको त्यो आम प्रतिनिधिहरूको बिचमा छलफल गरेर एउटा निष्कर्षमा पुग्नु पर्थ्यो। अब अहिले देउबाजीले उहाँ सभापतिमा निर्वाचन जित्न साथ एमसिसी सदनमा प्रस्तुत गर्ने, टेबल गर्ने र यो 6 गते गर्ने भनेर उहाँले निर्देशन दिनुभएका कुराहरू मिडियामा आएका छन्। यसले के देखायो भने मुलुकको राष्ट्रियताको यत्रो ठुलो विषयमा पनि काङ्ग्रेसको त्यत्रो महाधिवेशन चाहिँ मौन बस्न सक्दो रहेछ। बुद्धिजीवी भनेको बुद्धिको प्रयोग गरेर, प्रयोग होस् या सदुपयोग होस् या दुरुपयोग होस्, त्यो गरेर जिउने त हो नि। जिउन पाए भएको छ उसलाई। एक्ज्याक्ट अहिलेको अवस्था त्यस्तो छ। तर हामीले बुद्धिजीवीहरूले मुलुकको निर्माणमा भूमिका खेल्न सकेनन् भने मुलुक निर्माण हुँदैन। त्यसैले हामीले अपेक्षा गरेर हुँदैन, उपेक्षा गरेर हुँदैन, अपेक्षा गर्नुपर्छ। मिडियाले पनि जति सशक्त भूमिका खेल्नु पर्थ्यो खेल्न सकेन, पुगेन। हामी जस्तो के गरिदिनु पर्यो यहाँलाई मिडियाबाट अपेक्षा भन्नु भएको छ नि, के गरिदिनु पर्यो? यहाँको फरक विचार राख्नेलाई यहीँबाट थर्काउनु पर्यो, राखराखी पार्नु पर्यो, स्टुडियोबाट पठाइदिनु पर्यो। मिडियाले थर्काउने होइन। मिडियाले नेपालमा किन भ्रष्टाचार भयो, त्यसका कारणहरू के हुन्, त्यसको सम्बोधन के हो, मिडियाले डेप्थमा छलफल गर्यो कहिले? गरिरहेको छ त, टेलिभिजन कहिले गरेको छैन। भ्रष्टाचार छ भन्ने कुरा गरेको छ, त्यतिले पुग्दैन। यो मुलुकको शिक्षा र स्वास्थ्य किन बिग्रियो, किन व्यापारीकरण भयो, त्यसलाई कसरी सम्बोधन गर्ने, इन डेप्थ एनालिसिस कहिले गर्यो मिडियाले? गरेन। मुलुकमा रोजगारी किन सृजना हुन सकेन, किन युवाहरू 80 लाख युवाहरू विदेशमा जानु पर्यो, मिडियाले छलफल गर्यो? गरेन। यस्ता थुप्रै विषयहरू छन्। मिडिया चुक्यो, मिडिया निष्पक्ष बन्न सकेन। मिडिया मात्रै हामी जस्ता कानुन व्यवसायी, न्यायपालिकाले पनि सोसल सेक्टरमा यत्रो पब्लिक इन्ट्रेस्टको इस्युमा इन्टरभेन्सन गर्न सकेन। अनि पिपुलहरू पनि आफ्नो भूमिका खेल्न सकेनन्। त्यसले समग्रतामा हामी चुकेका छौँ। एकजनालाई मात्रै, एउटालाई मात्रै दोष दिएर हुँदैन। त्यसैले त मैले के भन्ने गर्छु नि, यो काङ्ग्रेसलाई दोष नदिउँ, यस्तै रहेछ यहाँको संस्कार, यसमै एउटा बिम्ब हो काङ्ग्रेस भनौँ। त्यो चाहिँ यही समाजको एउटा प्रोडक्ट हो काङ्ग्रेस। तर एउटा पोलिटिकल पार्टी प्रोडक्ट मात्र, उसले सोसाइटीलाई चेन्ज गर्नुपर्छ, ट्रान्सफर्मेसन गर्नुपर्छ। अब गगनजीहरू, विश्वप्रकाश शर्माहरू, धनराज गुरुङहरू जो एउटा स्वच्छ छवि, सादगी जीवन र एउटा जुन अपेक्षा छ, जसलाई हामी क्रेज भन्ने गर्छौँ, यी क्रेज भएका नेताहरू यति ठुलो राजनीतिक दलमा, यति लामो इतिहास बोकेको दलमा आउँदै गर्दा यसबाट अपेक्षा गर्ने कि नगर्ने त? अब गगन थापाजी कति अनटार्निस एउटा स्वच्छ छवि भएको नेता हो, होइन, म व्यक्तिगत रूपमा म भन्न सक्दिनँ। मतले देखायो नि त, मत पाउँदैमा हुँदैन। अघि वीरेन्द्र रिजालजीको कुरा गर्दाखेरि मत कम पाएको कारणले हामीले त्यो कुराकानी गर्दै थियौँ। अब गगनजीले बढी मत पाएपछि भ्यालु सिस्टम र नम्बर फरक कुरा हो। नम्बरले सधैँ भ्यालु सिस्टमलाई डिक्टेट गर्न सक्दैन। त्यसैले म गगन थापाजी एउटा वक्तृत्व कला भएको व्यक्ति हो, तर उहाँको अनटार्निस पोलिटिकल लाइफ छ कि छैन त्यस विषयमा म ढुक्कका साथ भन्न सक्दिनँ। तर म यो अहिले पनि विश्वप्रकाशजी, यहाँ गुरुङजीको विषयमा, धनराजजीको विषयमा मैले जति बुझेको छु, म उहाँहरूलाई व्यक्तिगत रूपमा चिन्दिनँ। उहाँहरू निष्कलङ्कित व्यक्ति हो भन्ने मैले बुझेको छु। यस आधारमा म व्यक्तिगत रूपमा उहाँहरूसँग अपेक्षा गर्न सक्छु। हामीले यो बुझ्दै गर्दा एउटा सफा व्यक्ति फोहोर नालमा हाम फालेपछि त्यो के हुन्छ? त्यो पनि दुर्गन्धित हुन्छ। अनि त्यसैले मैले अघि पनि 3टा कुरा, ट्रान्सपेरेन्सीमा उहाँहरू चुक्नुभयो, पोलिसी र भ्यालु सिस्टममा चुक्नुभयो, र एउटा यस्तो संस्कार अपर्च्युनिजमलाई उहाँहरूले
मान्यता दिनुभयो अधिवेशनमा, यो दलदलभित्र नै रहेका होला उहाँहरू कोही कमलको फुल हुनुहोला, तर त्यसलाई सफा गर्न सक्ने क्षमता उहाँहरूले राख्नुहुन्छ जस्तो मलाई लाग्दैन। फोहोर पोखरीमाथि कमलको फुल फुल्दैमा त्यो पोखरीको पानी खान मिल्दैन। एक्ज्याक्टली, कति राम्रो कुरा। भनेपछि यो राजनीतिक संस्कार जुन सबैतिरबाट बिगार्दै गएको राजनीतिक संस्कारमा एक दुईजनाका कमलका फुलहरूबाट अपेक्षा नगरौँ। त्यतिले पर्याप्त हुँदैन सिङ्गु। त्यसैले चेन्ज र ट्रान्सफर्मेसन फरक कुरा हो। केही चेन्ज भएको छ, एक दुईजना नयाँ मान्छेहरू, परिवर्तन र रूपान्तरण फरक कुरा हो। भनेको परिवर्तन देखियो केही अनुहारहरू, तर काङ्ग्रेसमा रूपान्तरण हुँदैन भन्ने तपाईँको रूपान्तरणको सम्भावना देखिएन। त्यो नहुँदै फाइदा होला फेरि यहाँहरू जस्तो व्यक्तिलाई? मुलुक बिग्रेर हामीलाई के फाइदा हुन्छ र? आफू आउनु पाइन्छ नि त, त्यो बिग्रेको देखाएर आएर के हुन्छ? फेरि मोजमस्ती हुन्छ, लुटतन्त्र मचिन्छ। हामी त त्यसरी आएका पनि छैनौँ। हामी आइसक्यौँ भने, हामी आयौँ भने त्यही बेला टेस्ट होला। होइन, यही समस्या यही हो नि। मैले तपाईँको मात्रै व्यक्तिगत कुरा गरेँ होइन, प्रवृत्तिको कुरा गरेँ। एउटा प्रवृत्ति के गरिराखेको छ भने के गर्दा आफू आदर्शवादी भइदिँदा हुन्छ कि के गर्दा हुन्छ कि जनतालाई अथवा आफ्ना प्रतिनिधिहरूलाई भ्रममा पार्ने, पार्टीको सत्ताभित्र अथवा सरकारी सत्तामा आउने एउटा, अर्को चाहिँ कुन अवसरमा नैतिकवान बन्न पाइन्छ कि भनेर हेर्ने। जस्तै अहिले हामीले मिनेन्द्रजीको कुराकानी गऱ्यौँ, उहाँको सङ्केत भनेको महाधिवेशन प्रतिनिधिहरूले कम मत दिनु भनेको काङ्ग्रेसको राजनीतिमा महामन्त्री बन्न योग्य छैन अथवा काङ्ग्रेसको राजनीतिमा छोड्नुपर्छ भन्ने सङ्केत हुन्थ्यो होला, त्यो बुझ्नु पर्थ्यो होला। तर उहाँले के बुझ्नुभयो भने रक्षा मन्त्रीबाट राजीनामा दिनुपर्छ भन्ने सङ्केत चाहिँ बुझ्नुभयो। एउटा पपुलिजम, त्यो एउटा पपुलिस्ट उहाँको स्टेप हो। तर ब्रुट फ्याक्ट के देखायो भने उहाँ काङ्ग्रेसको लिडर हुनको लागि तपाईँ योग्य हुनुहुन्न भने मतदाताले। तर उहाँले त रक्षा मन्त्रीबाट राजीनामा दिएर नैतिकवान बन्ने प्रयास गरेको देखियो यहाँ त। राइट, उहाँले एउटा सानो लाइफ लाइन लिनुभयो। हो, अर्को प्रवृत्ति फेरि यो अर्को घातक प्रवृत्ति। यस्ता खालका विकृति र प्रवृत्तिहरू यति धेरै छन् कि सामान्य मान्छेले बुझ्नै गाह्रो क्या। ठिक हो, म यो कुरासँग सहमत छु। त्यसैले त यी सबै कुराको चिरफार हुनुपर्छ। चिरफार गर्नेहरूसँग नि कसरी विश्वास गर्ने भने उसको नि केही नित स्वार्थसहित चिरफार गरिरहेको हुन्छ। आफ्नो दलभित्र भएका विकृति विसङ्गतिलाई छोप्दै अनि यहाँ गल्ती रहेछ भनेर देखायो भने उसको झन् ठुलो गल्ती छ नि भनेर तपाईँकै कुर्सीमा बसेर नेताहरू भन्छन्। हामीले अब कसैलाई पनि विश्वासै नगर्ने एउटा निराशा, विश्वास गर्ने आधार हुनुपर्छ। ठिक छ, एउटा निराशा र होपलेसनेसको स्थिति सृजना गरेर हामी विश्वास कसैलाई नगर्ने भन्ने होइन, आधारसहित विश्वास गर्ने भनिरहेका छौँ। त्यो आधार देखाइदिनु पर्छ, आधार खोज्नुपर्छ। एउटा होप नै सबैभन्दा ठुलो कुरा हो। होइन, मलाई विश्वास गर्नुहोस् भन्नेहरूले तपाईँलाई विश्वास गर्ने आधारसहित विश्वास गर्नुहोस् भन्ने चाहिँ पाउनु पऱ्यो नि, एक्ज्याक्टली पाउनुपर्छ, एकदमै पाउनुपर्छ। त्यसैले मैले भने नि उहाँहरूले जो नेताहरू अहिले हामीले नाम लिएर छौँ उहाँहरूले यो मुलुकको राष्ट्रियता बचाउन मैले यो गरेँ भन्ने उहाँहरूसँग विश्वसनीय आधार छैन। मैले भ्रष्टाचारको अन्त्य गर्नको लागि यो गरेँ त्यो पनि आधार छैन। मैले मुलुकमा भएका यी समस्याहरू जस्तो सामाजिक न्यायको सन्दर्भमा मैले यो गरेँ त्यो पनि छैन। अझ न्याय मरेको अवस्था छ, मैले यो गरेँ त्यो पनि छैन। उहाँको तर्क सुन्नु भएको छैन? यति 100 किलोमिटर कालोपत्रे भयो, यतिवटा अस्पतालहरू स्वास्थ्य चौकी थिए, अहिले यति भए, तपाईँहरू जस्तो मान्छे बोल्नै पाउनुहुन्थेन, मिडिया यति भयो, त्यो सबै काङ्ग्रेसले गरे हो भन्छ एउटाले। अर्कोले त्यस्तै दाबी गर्छ। विश्व ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषका तथ्याङ्कहरू ल्याएर ल हेर्नुहोस् न यहाँ के गरेका छौँ हामीले भन्छ। त्यही हो उपलब्धि भनिरहेका छन् उहाँहरू। अनि होइन, जुन बजेट छ त्यो बजेट त ट्याक्स पेयरले दिएको पैसा हो नि। त्यो बजेटको सदुपयोग हुँदा अहिले जति काम भएको छन् त्योभन्दा धेरै बेसी कामहरू हुन्थे। म एउटा सानो इक्जाम्पल दिउँ। भक्तपुरमा बिजुक्सेको एरियामा जति पैसाले 1 किलोमिटर बाटो बन्छ नि त्यो पैसाले अन्त आधी किलोमिटर बाटो पनि बन्दैन। यी तथ्यहरू देखिएका छन्। त्यसैले किन करप्सन नहुँदाखेरि, नारायणमान बिजुक्सेको एरियामा करप्सन नहुँदाखेरि फर इक्जाम्पल 100 रुपियाँले जति बन्छ त्यति बन्नको लागि अन्त 200 रुपियाँ लाग्दछ। यो त प्रष्ट रूपमा करप्सन देखियो नि। हामीले यस्ता साना कुराहरू छन् तर यसले ठुलो महत्त्व राख्छ। मैले यहाँ भन्न खोजेको कुरा के हो भने तथ्यगत रूपमा हेर्दाखेरि अहिलेको नेतृत्वले तथ्यगत रूपमै चुकेको छ। त्यसैले हामीले यति बाटो बनायौँ, दलका नेतृत्वले होइन, हजुर यति बाटो बनायौँ या धरारा मैले बनाएँ भनेर उहाँहरूले कुनै अनौठो विशाल काम गर्नुभएको देखिँदैन। त्यो त मुलुकको बजेटको उहाँहरूले दुरुपयोग नगरेको योभन्दा बेसी हुन्थ्यो। त्यही त अब कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ। हाम्रो राजनीति जस्तो छ नि, यो राजनीति भने कस्तो हो भने पहिला आफू केन्द्रित भएर हेर्ने, राजनीतिमा त्यसो गर्नु आफैमा अपराध हुँदो रहेछ क्या। किनभने कुनै राजनीतिक दलले, कुनै राजनीतिक दलको नेताले जो नेतृत्वमा बसेको छ उसले गर्ने काम, उसले लिने निर्णयले
यो पुस्तालाई होइन आउँदो पुस्तालाई पनि असर गर्छ, दीर्घकालीन असर गर्छ। हो त्यस्तो महत्त्वपूर्ण महत्त्वपूर्ण काम गर्नेहरूले केवल आफ्नो लागि मात्रै सोचेर काम गरिदिँदा देशलाई कस्तो असर गर्छ, जनतालाई कस्तो असर गर्छ भनेर पटक्कै नसोच्नु भनेको यो सामान्य काम होइन, एकदम असामान्य काम पनि होइन, त्यसैले मैले यहाँलाई अपराधजन्य काम हो। मैले यहाँलाई अनुरोध गरेँ अपराधजन्य काम गर्नको लागि सुविधा पाइरहेका छन् है, यो गर्नु हुँदैन, यो रोकिनुपर्छ भन्ने मात्रै हाम्रो आग्रह हो। यसलाई पूर्वाग्रह कसैले नबुझौँ, यति मात्रै भन्न खोजेको। म सहमत र म यहाँलाई त्यसरी के अनुरोध गर्छु यहाँका तिनै शब्दहरूलाई समर्थन गर्दै अब आउँदो निर्वाचनमा कस्तो व्यक्तिलाई जिताउने, कसलाई हराउने छलफल सुरु गरौँ न भन्ने कुरो त केमा आधारित छ? पैसोमा हैन, त्यसलाई छलफल निर्वाचनको टिकट पैसाबाट किनेर कति खर्च हुन्छ, कति खर्च गर्न सकिन्छ त्यो आधारमा हुने रहेछ। कन्क्लुजनमा नपुर्याउन यही विषयमा यहाँले एउटा छलफल राखिदिउँ त प्रत्येक दिन। होइन, प्रत्येक दिन हामी त छलफल गरिरहेका छौँ नि। राष्ट्र र जनता केन्द्रित राजनीति गरौँ है, पैसा केन्द्रित, ठेकेदार केन्द्रित, ठालु तन्त्रको जुन अभ्यास गरिरहेका छौँ हामी, यसको अन्त्य हुनुपर्छ। निर्वाचनमा कसलाई जिताउने, कसलाई हराउने यही विषय मात्रै फोकस गरेर गरिदिउँ न। के त्यसले एउटा इम्प्लिकेसन जो जितेर आए पनि जुन जोगी आए पनि काने चिरेका भन्ने उक्तिलाई उहाँहरूले व्यवहारमा लागू गरिदिनुहुन्छ? त्यस्तो होइन, हामी त्यति निराश पनि नबनौँ। नागरिकहरूले राइट डिसिजन गर्न सक्छन् र उनीहरूलाई राइट डिसिजन गर्न सक्ने बनाउनु हाम्रो कर्तव्य हो भनेर हामीले हिँड्यौँ। नागरिकले गरेको त्यो तपाईँले भनेको सही निर्णय नि अन्तत त्यस पछाडि गलत साबित गर्ने हात त नागरिकको हुँदो रहेनछ नि त। आफूले पठाएको नेताले गलत पुष्टि गरिदिँदा रहेछन्, त्यो देखियो क्या देशमा। त्यसैले उनीहरूलाई इम्पावर गर्नु पर्यो, सचेत गर्नु पर्यो, अनि राइट टु रिकल उनीहरूलाई दिनु पर्यो। यी थुप्रै मेकानिजमहरू छन्, त्यसको विषयमा हामीले छलफल गऱ्यौँ भने केही उपलब्धि होला जस्तो लाग्छ। अन्त्यमा त्यसै काङ्ग्रेस महाधिवेशनबाट राष्ट्र जनताले त्यति धेरै अपेक्षा गर्ने ठाउँ रहेन भन्ने तपाईँको दाबी रह्यो। एक्ज्याक्टली। ल, तपाईँको दाबी छुट होस्। धन्यवाद। काङ्ग्रेसले राष्ट्र जनताकै लागि केन्द्रित भएर राजनीति गरोस्। म पनि त्यो नयाँ पुस्ताहरूले रूपान्तरण गरून्। मेरो पनि उहाँलाई शुभेच्छा। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, पुस्तान्तरण कि पुरातन शक्तिकै निरन्तरता काङ्ग्रेस महाधिवेशन विशेषको कार्यक्रममा आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र भण्डारीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर।